त्यसै गरी कोभिड-19 को मारमा नेपाली जनता छन् र हामी सिमानाको कुरा पनि गरिरहेका छौँ। भारतले एक किसिमको जसरी अहिले पछिल्लो समयमा हेपा प्रवृत्तिले नेपाल प्रतिको जो व्यवहार दर्शाइरहेको छ त्यो प्रति पनि नेपाली नागरिक अत्यन्त आक्रामक छन् र हामी आज विशेष गरेर शाही युवा शक्ति नेपालकै केन्द्रीय अध्यक्षसँग कुराकानी गर्न गइरहेका छौँ र उहाँहरूको एउटा योजना रहेको छ तत्काल चाहिँ पूर्व राजालाई चाहिँ नारायणी लाने र भव्यताका साथ जनताले त्यो किसिमको एउटा किसिमको माहौलको तयारी गरिसकेका छन् भन्ने कुरा उहाँबाट मैले कुरा पाएँ र म प्रत्यक्ष के हो त बुझ्ने प्रयास गर्नेछु। र पशुपति खड्काजी तपाईँलाई कार्यक्रममा स्वागत छ। नमस्कार। हजुर नमस्कार। र के हो जस्तो अब पशुपतिजी 62-63 को जनआन्दोलनले चाहिँ नागरिकले जनताले अब देशमा राजतन्त्र चाहेन, अब लोकतन्त्र गणतन्त्र र यो जो अहिले वर्तमान व्यवस्था छ यो व्यवस्थामाथि टेकेर यदि पूर्व राजा जान चाहे भने उहाँ चुनावमा पनि आउन सक्नुहुन्छ, त्यसका लागि बाटो खुला भएको छ भन्ने किसिमको एउटा अहिले त्यस्तो एउटा स्वरूप देखिन्छ के। तर तपाईँ भन्दै हुनुहुन्छ होइन अब एउटा किसिमको तयारी हुँदैछ नारायणी लाने, के हो खासमा? अनि यो चाहिँ एउटा सुरुमा तपाईँको एउटा तर्ककालीन मिस्टेक छ भन्दाखेरि चाहिँ हजुर तपाईँको 63 को आन्दोलनले राजा फ्याँकेको होइन। यो कुरा जनताले चाहिँ बुझ्न जरुरी छ। किन भन्दाखेरि 63 को आन्दोलनको उद्देश्य थियो त्यो मरिसकेका प्रतिनिधि सभाको पुनर्स्थापना गर्ने, जुन आन्दोलनको नेतृत्व गिरिजाप्रसाद कोइरालाले गरेका थिए। त्यो कुरो म यहाँको चाहिँ लोकप्रिय चाहिँ सञ्चार माध्यमबाट जनतालाई बुझाउन चाहन्छु। जनताले राज संस्था फ्याँकेकै छैन। तर यहाँ के भयो भन्दाखेरि चाहिँ तपाईँको 63 को आन्दोलनमा विदेशीको मलजल भयो। यो नेपालका चाहिँ यो अहिले गणतन्त्रका मतियारहरू खेताला भएर चाहिँ जसरी चाहिँ पैसा लिएर आन्दोलन गरे र नेपाली जनताको चाहना विपरीत जुन यो सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक चाहिँ संविधान घोषणा गरे भनेपछि तपाईँको जनताको चाहना अहिले पनि राज संस्थामा नै छ। नेपाली जनताले चाहिँ राज संस्था नमानेको फालेको इतिहास छैन। त्यसकारणले चाहिँ नेपालको राज संस्था अब नेपाली जनतालाई जरुरी भइसकेको छ। त्यो बेला चाहिँ नेपाली जनताको माया र देशको मायाले गर्दा ज्ञानेन्द्र सरकारले जनताको नासो जनतामा भनेर जनताको लागि छोडिदिएको चाहिँ त्यो श्रीपेज हो। त्यसैले अब यिनीहरू जनताको छोरालाई राष्ट्रपति बनाउँछु भन्ने नाउँमा गणतन्त्रको सामन्तवादको छर्लङ्ग चाहिँ नाच अहिले देखाइरहेछन्। जसरी आजै खोकनाको आन्दोलन हेर्नुहोस्। पशुपतिजी पूर्व राजा ज्ञानेन्द्र शाहज्यूले कुनै पनि किसिमको इन्ट्रेस्ट देखाउनु भएको छैन। तपाईँ जबरजस्त उहाँलाई दरबार पुर्याउनु पर्छ, राजा बनाउनु पर्छ अझ भन्ने तयारीमा हुनुहुन्छ। होइन, राजाले चाहिँ सत्ता र चाहिँ गद्दीको इन्ट्रेस्ट राजाले देखाउने होइन। राजाले देशप्रतिको माया जनताप्रतिको माया अगाध रूपमा देखाइरहेछन्। बारम्बार अहिले ज्ञानेन्द्र सरकारको ट्विटहरू आइरहेछ। जनताले चाहिँ दुःख पाउँदा राजा कहिले पनि हाँसेका छैनन्। अहिले जनता राजा अत्यन्त दुखी छन् किनकि जनता यो गणतन्त्रको चाहिँ तानाशाहमा परिसकेपछि आज जनताले बारम्बार चाहिँ गणतन्त्रबाट आक्रमण खिपिरहेछन्। त्यसैले हामी के भन्न चाहन्छौँ भने अहिले तपाईँको चाहिँ यो नेताको तानाशाहलाई चाहिँ सहेर नेपाली जनता बस्नुहुन्न। यो नेपाली जनताको चाहना राज संस्था नै हो भन्ने हिसाबले हामीले राजालाई अब चाहिँ ल्याउनु पर्छ, नारायणी भित्र्याउनु पर्छ भन्ने हाम्रो एउटा तयारी पनि जनताको चाहिँ चाहना अनुसार भइरहेछ। दर्शक महानुभावहरु, वेस्ट नेपाल इन्टरनेशनल डिस्कोर्समा हुन्छ। यो जापानको टोकियोबाट प्रसारण भइरहेको छ। विश्वका विभिन्न अनलाइनहरूले एकैसाथ लाइभ प्रसारण गरिरहेको छ। हामी विषम परिस्थितिमा छौँ। देश अहिले यस्तो परिस्थितिको सामना गरिरहेको छ कि हामीले 2-3टा चाहिँ अट्याक एकैचोटि सहनु परिरहेको छ र राजतन्त्र आउनुपर्छ, राजा आऊ देश बचाऊ भनेर हामीले महेन्द्रगढदेखि विभिन्न ठाउँमा अहिले हिजो आज आन्दोलन झ्यासझुस देखिरहेका छौँ। के हो पशुपति खड्काज्यू, यसरी आन्दोलन गरिदिने यस्तो कहरमा पनि? होइन, यो चाहिँ कोरोना महामारी भन्दा नि यो गणतन्त्रको महामारीले देशलाई सिद्धाउने हो। किनकि यिनीहरूले यत्रो महामारीमा न जनतालाई चाहिँ औषधि उपचार पुर्याउन सके, न डाक्टर पुर्याउन सके। अब यहाँ चाहिँ कोरोना महामारीमा यिनीहरूको भ्रष्टाचार, यिनीहरूको सत्ता लिप्स, सत्ताको राजनीति जुन किसिमले भइरहेछ, यो फोहोरी खेलको चपेटामा कोरोना महामारीको त्रास भएन। अब यो नेताको महामारी र नेताको भाइरसको त्रासले गर्दा नेपाली जनता बाध्य भएर राज संस्थाको चाहिँ माग गर्दै सडकमा आएका छन्। यो तपाईँले भन्नुभयो देशव्यापी रूपमा जनता चाहिँ हजारौंको संख्यामा निस्केका छन्। केही मात्र होइन कि धेरै। तपाईँको चाहिँ त्यो जनताको चाहिँ सो विवेकले कसैले परिचालित गरेका छैनन्। राष्ट्रको यो चाहिँ अस्तित्व बचाउन, राष्ट्रिय स्वाधीनताको रक्षा गर्न, यो विदेशी गुलामबाट चाहिँ यो देशलाई मुक्त गराउन, यो अप्रत्यक्ष रूपमा गुलाम नभए पनि यो नेताले, यो गणतान्त्रिक व्यवस्थाले चाहिँ नेपालीहरूलाई गुलाम बनाएको छ। जसको छर्लङ्ग नाच त अस्ति चाहिँ तपाईँको केपी ओली प्रधानमन्त्रीज्यूले, गणतन्त्र नेपालको यत्रो शक्तिशाली प्रधानमन्त्रीज्यू चाहिँ त्यो
भारतीय चाहिँ एजेन्टहरूले चाहिँ नेपालको नेताहरूलाई भेटे मलाई फाल्न खोजे भनेर डराएको तर्सेको जुन पाइयो नि, यो भनेको चाहिँ तपाईँको चाहिँ गणतन्त्रको चाहिँ तपाईँको चाहिँ कमजोर पोइन्ट हो। जसले तपाईँको गणतन्त्रको चाहिँ शासकलाई पनि एउटा भारतको एउटा सानो चाहिँ प्रतिनिधिले तर्साउन सक्छ भने यो व्यवस्थाले नेपाली जनताको सुरक्षा के गर्न सक्छ, देशको सुरक्षा के गर्न सक्छ। त्यसै कारणले हामीले के भनिरहेछौँ भने यो देशको सिंह, यो देशको शासक र यो सम्पूर्ण जनताहरूको चाहिँ एउटा चाहिँ स्वाभिमानको लागि चाहिँ राज संस्थाको आवश्यकता छ। त्यो राज संस्था पुनर्स्थापनाको लागि हामीले चाहिँ जनताको चाहना देखाएका छौँ। हेर्नुहोस् अहिले त घर घर चिया पसल करोडौँ नेपाली जनताले चाहिँ सयौँ राजा हुनुभन्दा एउटै राजा ठिक छ, अब राजा ल्याउनु पर्छ भन्ने उहाँहरूको चाहिँ जुन कुरा आइसकेपछि अनि हामीले जनतालाई सडकमा आह्वान गरेका छौँ 23 गते। ओके, होइन पशुपति खड्काज्यू, तपाईँले साँचो बताइदिनुपर्छ। जुन तरिकाले बाजागाजा सहित हामी नारायण हिटी दरबार छिराउँछौँ, नारायण हिटी अहिले सङ्ग्रहालय हो, म्युजियम हो, यो चाहिँ अहिले सरकारीकरण भइसक्यो। जनताले चाहेको छैन, राजा चाहेको छैन, कसरी तपाईँ ल्याउने कुरा गर्दै हुनुहुन्छ? तपाईँको यत्रो माहौल, आज हामी चाहिँ तपाईँको लाखौँ मान्छे करोडौँ मान्छे राजाको विषयमा बहस गर्छ। आज तपाईँको सामाजिक सञ्जालमा हेर्नुहोस्, तपाईँको चाहिँ राजाको पक्षका हरेक न्युज लाखौँ मान्छेले हेरेका हुन्छ। तर अहिले नेपालको गणतन्त्र नेताको पक्षको न्युज हाल्नुहोस्, त्यो पत्रकारलाई पनि गाली गरेका हुन्छ र जनताको आक्रोश अहिले सामाजिक सञ्जालमा व्यापक रूपमा आइसकेको छ, छताछुल्लो भएको छ। करोडौँ मान्छे राज संस्थाको पक्षमा छन्। यो कुरा देख्दा देख्दै पनि तपाईँहरूले चाहिँ यसलाई चाहिँ झुटो साबित गर्नु त भएन नि त। त्यसैले हामी के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ हेर्नुहोस्, राज संस्थाको पक्षमा जनमत करोडौँ रूपमा बनाएको छ। त्यो जनमत अब चाहिँ मनमा राजा बोकेर होइन, सडकमा ती मास निकाल्ने चाहिँ शाही युवा शक्ति नेपालले प्रण गरेको छ। ओके, दर्शक महानुभावहरू, हामीसँग शाही युवा शक्ति नेपालका केन्द्रीय अध्यक्ष पशुपति खड्काजी हुनुहुन्छ र विशेष गरेर एउटा किसिमको जो एउटा तयारी हुँदैछ नि, कार्यक्रमको तयारी, त्यो कस्तो कार्यक्रमको तयारी हो? अहिले पनि तपाईँले यस्तो कहरमा पनि ठुलो भिडभाड लगाइदिने कस्तो कार्यक्रम हो पशुपतिजी? अनि यो कोरोनाको महामारीमा हामीले जनतालाई चाहिँ तपाईँको चाहिँ दबाब दिएर चाहिँ बोलाएका छैनौँ। तपाईँको चाहिँ सामाजिक दूरी कायम गर्दै तपाईँको चाहिँ राज संस्था चाहिँ को चाहिँ अब राजा ज्ञानेन्द्रको पर्सि 23 गते चाहिँ जन्मोत्सव भएको हुनाले चाहिँ उहाँलाई शुभकामना प्रदान गर्न जनस्तरबाट तपाईँको चाहिँ हजारौँ लाखौँ मान्छे जाउँ र राजालाई चाहिँ शुभकामना दिउँ भन्ने उद्देश्यका साथ तय गरिएको कार्यक्रम हो। तर त्यो मास चाहिँ भोलि 10औँ लाख 20औँ लाख भयो भने चाहिँ त्यो मासले चाहिँ ज्ञानेन्द्र सरकारले नचाहे पनि बोकेर चाहिँ राष्ट्रिय एकताको प्रतीकको रूपमा खडा गर्छ। ओके, र अहिले अब एउटा किसिमको जनलहर होइन, एउटा जस्तो तरिकाले अहिले अगाडि बढिरहेछ मोमेन्ट कि धेरै चाहिँ नेतृत्वहरू पछिल्लो समयमा जसरी काम गर्नु पर्दथ्यो, नेपालको राजनीतिक व्यवस्था परिवर्तन भयो होइन, र अवस्था परिवर्तन गर्नुपर्छ भन्ने अभियानतिर लाग्नु पर्दथ्यो, त्यो देखिएन भन्ने तपाईँकै अहिले पछिल्लो समयमा जसरी राजा ल्याउनुपर्छ भन्ने अभियानमा लाग्नु भएको छ, तपाईँहरूको व्यापक आवाज देखिन्छ। र लामो समय 200 वर्ष राजतन्त्रात्मक व्यवस्था नेपाली जनताले खेपेकै हो। यो छोटो 1-2 डिकेड्समा ठुलै परिवर्तन त हुने कुरा सोच्नु भएन नि पशुपति खड्काज्यू? अनि राज संस्थाको पक्षमा कुनै विदेशी एजेन्डाले ठुलो परिवर्तन गर्ने होइन, किनकि यो नेपालको माटो सुहाउँदो शासन व्यवस्था हो। किनकि राज संस्थाले निर्माण गरेको सिङ्गो नेपाल हो। त्यो राज संस्थाले निर्माण गर्यो नेपाल। तपाईँको आज राज संस्थाको पक्षमा ठुलो तयारी हुँदैछ, ठुलो ग्रान्ड डिजाइन हुँदैछ भन्ने होइन कि तपाईँको चाहिँ वास्तविक रूपमा नेपालको राज संस्था नहुँदा नेपाली जनता टुहुरो भएका छन्। आज बहु नभएको देश जस्तो नेपाल भएको छ, जसले गर्दा चाहिँ जात जातिहरू, तपाईँको चाहिँ साम्प्रदायिक दङ्गाहरू, तपाईँको चाहिँ राष्ट्रिय अखण्डता, परम्परा, धर्म, संस्कृति सम्पूर्णमा चाहिँ आक्रमण भएको छ सङ्गठित रूपमा। हेर्नुहोस्, त्यसैले ती सारा कुराहरूलाई जोगाउन बचाउन 240 वर्षसम्म राज संस्थाले सिङ्गो नेपाल हामी नेपाली जनतालाई चाहिँ तपाईँको चाहिँ स्वतन्त्र रूपमा अविभाज्य रूपमा हामीलाई दियो। त्यो नै ठुलो चाहिँ कुरा हो। राज संस्थाले जोगाएर राखिदिएका कुरा, यहाँभित्र रहेका चाहिँ विभिन्न खनिज चाहिँ प्राकृतिक स्रोत साधनहरू राज संस्थाले कहिले पनि बेचेन, कहिले पनि दोहन गरेन। तर आज चाहिँ छोटो समयमा 12-13 वर्षको गणतन्त्रले आज हेर्नुहोस् नेपाली जनतामाथि गरेको भ्रष्टाचार, नेपाली जनतामाथि गरेको चाहिँ अत्याचार, र आज अहिले पनि मैले तपाईँलाई जोड्न खोज्दै थिएँ, आज त्यो खोकनामा एउटा कृषि प्रधान देशमा हामी चाहिँ धान रोप्छौँ भनेर आन्दोलन चाहिँ के अरे चाहिँ कृषकहरू खेतमा जाँदा आज पुलिसले गोली चलायो भनेपछि गणतन्त्र सामन्तवाद रहेछ कि राज संस्था सामन्तवाद रहेछ? आज यी सारा घटनाक्रमहरूले चाहिँ नेपाली जनताको आँखा खोल्दैछ। त्यसैले हामी के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ आखिर चाहिँ यो गणतन्त्र भनेकै सामन्तवाद हो। नेपालको गणतन्त्र भनेको उत्तर कोरियाको भन्दा नि सामन्तवाद भइसकेको छ। किनकि नेताहरूले भ्रष्टाचार गर्ने, पैसा कमाउने र जनतालाई लुट्ने, लुट्नसँग लुट्ने र चाहिँ नेपाली जनताको चाहिँ र देशलाई चाहिँ तपाईँको चाहिँ संसारमा चाहिँ एउटा चाहिँ बेइज्जत गर्ने, त्यो खाले चाहिँ एउटा चाहिँ ग्रान्ड डिजाइनमा
यी चाहिँ गणतन्त्रका मतियारहरू लागेको कारणले चाहिँ अब यो व्यवस्था विरुद्ध नेपाली जनता जाग्नुपर्छ, सडकमा आउनुपर्छ भन्ने हाम्रो आह्वान हो। ओके, र दर्शकमान बाबु, हामीसँग शाही युवा शक्ति नेपालका केन्द्रीय अध्यक्ष पशुपति खड्काजी हुनुहुन्छ। पशुपतिजी, अब अहिले एउटा किसिमको यो कोरोनाको कहर छँदैछ हैन, र बीचमा तपाईले भन्नुभयो भ्रष्टाचारका केसहरू पनि धेरै चाहिँ उब्जिए, ती आफ्नालाई चाहिँ संरक्षण गर्ने काम पनि भए पटक पटक हैन। अहिलेको सरकारलाई ढाल्नुपर्छ भन्ने एउटा शक्ति लागि परेको छ पनि भन्नुभएको छ, र तत्काल भारतले थ्रेट गरिरहँदा के अझै पनि भारतबाट परिचालित छन् नेतृत्व? के हो तपाईहरुको बुझाइ? अनि यत्रो महामारीमा यिनीहरू जनता र देशप्रति उत्तरदायित्व भएनन्, खालि चाहिँ पैसा र सत्ता र शक्तिको खेलमा यिनीहरू चाहिँ जुन लुच्छाछुडी गरेको कुरा हिजोसम्मको न्युजले प्रमाणित गरिसकेको छ। त्यसैले अब नेपाली जनताले कति समयसम्म आशा गर्ने, कति समयसम्म चाहिँ एउटै व्यक्ति तपाईँको 6-7 चोटि प्रधानमन्त्री भयो, यही गणतान्त्रिक चाहिँ व्यवस्थामा पनि तपाईँको चाहिँ एक वर्षमा 6-6 महिनामा सत्ता फेरबदल भयो। नेपाली जनताले आज ओलीलाई हटाएर प्रचण्ड राख्दा अथवा माकुनी राख्दा अथवा तपाईँको चाहिँ देउबा राख्दा नेपाली जनताले पाउने के हो त? आखिर नेपाली जनताले यत्रो कोरोनाको महामारीमा एउटा तपाईँको मास्क सुत्दा पनि पाएनन्, उपचार पनि पाएनन्। आज तपाईँको चाहिँ वडामा PCR विधिबाट चेक जाँच हुनु पर्थ्यो, तर अहिले हेर्नुहोस् तपाईँको चाहिँ हिजो चाहिँ तपाईँको चाहिँ 3 महिना जनतालाई घरमा थुनियो, तर अहिले आएर जुन कोरोनाको महामारी जुन किसिममा देशमा चाहिँ नेपालमा देखा परेको छ, यसबाट बचाउने कसले त? आज चाहिँ यो सरकार नेपाली जनताको स्वास्थ्यप्रति चिन्तित भएको खै? यत्रो समयमा पनि त पैसाको कुरा, भ्रष्टाचारको कुरा र सत्ता फेरबदलको कुरामा यो लागेको कारणले यो व्यवस्था पूर्ण रूपमा फेल भयो। अब यो व्यवस्थालाई नेपाली जनताले स्वीकारिरहनु पनि जरुरी छैन। त्यसैले हामी के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ अब नेपाली जनता यो कोरोना महामारीबाट आफै सचेत हुने, आफै चाहिँ तपाईँको चाहिँ आफूलाई चाहिँ स्वस्थ बनाउने र चाहिँ यो व्यवस्था विरुद्धको सडकमा चाहिँ आउन हामीले आह्वान गरेका हौँ। र यो समयमा चाहिँ हामीले पशुपतिजी, तत्काल जनताको चाहना छ जसरी अन्य व्यक्तित्वहरू चुनावमा हुनेका छन् त्यसरी नै पूर्व राजा यदि जनताको माझमा आयो भने स्वीकार्न सक्ने नसक्ने कुरा त जनताले पक्कै पनि त्यो रिजल्टले बताउँछ हैन। र अहिले यति हतारो किनकि एउटा किसिमको यही बीचमा तपाईले विभिन्न कार्यक्रमहरू गर्ने, दबाव सिर्जना गर्ने, बरु सरकारलाई सहयोग गर्न मिल्दैन। यो बेला जनताको जो एउटा समस्या छ तपाईलाई थाहा छ, विदेशमा युवाहरू अल्पत्र छन्, देशभित्रै एउटा किसिमको खान नपाएर बसिराख्नु पर्ने अवस्थाको सिर्जना भएको छ, आत्महत्या बढ्दो छ। यी यस्ता कुराहरूमा सिरियस हुने कि नहुने? अनि यस्ता कुराहरूमा अवश्य पनि हामीले आवाज उठाएको छौँ। तपाईँको चाहिँ विदेशमा चाहिँ अहिले काम नपाएर अल्पत्र भएका चाहिँ ती विदेशी युवाहरूलाई अहिलेको यो गणतान्त्रिक सरकारले उद्धार त गर्न सकेन। कतिपय मान्छे चाहिँ अहिले तपाईँको विदेशमै मरिसकेको अवस्था पनि छ। अनि तपाईँको चाहिँ अब यो के छ भन्दाखेरि अहिले तपाईँको चाहिँ कोरोना महामारी भन्दा नि भोकमरीको महामारीले नेपालमा चाहिँ आन्तरिक रूपमा मान्छे धेरै मरिसकेका छन्। ती कुराहरू कतिपय बाहिर आएको छैन होला, तर त्यसैले हामीले किन चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ व्यवस्था परिवर्तन, राज संस्थाको कुरा अहिलेदेखि खोजे होइन। यो कोरोना महामारी भन्दा अगाडि यदि चाहिँ यो कोरोना महामारी थिएन भने यो भ्रष्टाचारी गणतन्त्र विरुद्ध यो चाहिँ जनताको चाहिँ आक्रोश लाखौंको संख्यामा उत्रिन्थ्यो र तपाईँको यो समयसम्म तपाईँको चाहिँ राज संस्था पुनर्स्थापना भएर यी भ्रष्टाचारीहरूलाई तलाउने अवस्था बनिसक्थ्यो। हेर्नुहोस्, राजा र जनता मिलेर अब यो भ्रष्टाचारीहरूलाई चाहिँ तलाउने हो। हामीले चाहिँ तपाईँको राजाको चाहिँ निरङ्कुशमा जनता बस्नुपर्छ भन्ने किसिमको शासनको परिकल्पना गरे होइनौँ। तपाईँको राजा र जनता मिलेर यो देशको अस्तित्व बचाउनु पर्यो, यो देशको स्वतन्त्रता रक्षा गर्नु पर्यो। आज भारतले त्यस्तो पेल्या छ, युरोपियन युनियनले त्यस्तै पेल्या छ, तपाईँको अमेरिकाले MCC पास गर भनेर त्यसै पेल्या छ। यिनीहरू चाहिँ सधैँभरि विदेशीको पैसा खाने, खेताला बन्ने र नेपाली जनतामा चाहिँ त्यो पुलिसलाई चाहिँ आफ्नो कार्यकर्ता जस्तो बनाएर चाहिँ लाठी बर्साउने जुन कार्य यिनीहरूले गरेका छन्, त्यो सामन्तवाद गणतन्त्र तपाईँको चाहिँ अब नेपाली जनताले चरैबाट उखालेर फाल्नुपर्छ भन्ने हाम्रो प्रतिबद्धता छ। त्यसमा साथ दिन पनि तपाईँको चाहिँ लोकप्रिय चाहिँ सञ्चार माध्यमबाट संसारबाट मलाई हेर्नुहुने सम्पूर्ण नेपाली जनतालाई म के भन्न चाहन्छु भन्दाखेरि देशको सुख शान्ति र चाहिँ नेपाली जनताको भविष्यको लागि पनि राज संस्थाको आवश्यकता छ। राज संस्था पुनर्स्थापना गर्नको लागि लाज नमानिकन, डर नमानिकन तपाईँले चाहिँ ठाउँ ठाउँबाट आह्वान गर्न पनि म अनुरोध गर्न चाहन्छु। ओके पशुपतिजी, जस्तो तपाईँको केही समय अगाडि मात्रै पूर्व राजा ज्ञानेन्द्र शाहको हामीले स्टेटमेन्ट पनि पढ्यौँ, एकदमै स्वागतयोग्य छ, धेरैले तारिफ पनि गरे हैन, ठिक छ। तर कुनै किसिमको उहाँका हरेक वक्तव्यहरू, हरेक प्रतिक्रियाहरू, स्टेटमेन्ट्सबाट त्यस्तो किसिमको कुनै सङ्केत देखिँदैन कि म यो 62-63 मा यस्तो समझदारी भएको थियो र म चाहिँ यस्तो भन्ने किसिमको कुनै त्यहाँ भित्र देखिँदैन। जस्तो तपाईँले भन्नुभयो 62-63 मा त हटाएकै होइन भन्नु चाहिँ के भएको हो त खासमा? अनि 62-63 उहाँले किन स्पष्ट कुरा गर्नुहुन्न? अहिले 62-63 को आन्दोलनको उद्देश्य थियो तपाईँको चाहिँ राजाले शासन आफ्नो हातमा लिए,
संसद प्रतिनिधि सभाको संसद जुन चाहिँ देउबा सरकारले भङ्ग गर्यो त्यसलाई पुनर्स्थापना गर्नुभयो। मरेको संसदलाई जीवित गर्ने काम राजा ज्ञानेन्द्रले त्यो बेला गरेकै हुन्। तर के भयो भन्दाखेरि त्यो आन्दोलन चाहिँ विदेशी घुसपेट भएर त्यो 19 दिनको आन्दोलन राजा र दलबीच सम्झौता भएर टुङ्गिएपछि तपाईँको चाहिँ त्यो बेलाको प्रधानमन्त्रीलाई चाहिँ राजाले राजाकै हैसियतमा गिरिजाप्रसाद कोइरालालाई शपथ ग्रहण गराए। यदि त्यो 62-63 को जनमानसले राज संस्था फालेको थियो भने त्यो राजाले कुन हैसियतमा उनलाई चाहिँ तपाईँको शपथ ग्रहण गराए? संसारको इतिहासमा के छ भने तपाईँको जहाँ जहाँ राजा फालिया छ आन्दोलनकारीले कि चाहिँ तपाईँको चाहिँ देश निकाला गरेका छ कि आन्दोलनकारीले मारेको अवस्थामा मात्रै राज संस्था हटेको इतिहासहरू छ। तर नेपालमा चाहिँ आन्दोलनकारी र राजाबीच सम्झौता भइसकेपछि त्यो सम्झौता भएपछि जब चाहिँ कार्यकारिणी अधिकार चाहिँ प्रधानमन्त्रीले लिएपछि अनि तपाईँको चाहिँ विदेशी चलखेलमा नेपालको राज संस्था नेपालको धर्मलाई चाहिँ बिस्तारै कमजोर गराउँदै 2065 साल के अरे असार 3 गते राजाले चाहिँ तपाईँको चाहिँ के अरे नारायणी छोड्या हुन्। 2063 सालमा राजाले नारायणी छोड्या होइनन्। यो कुरा पनि जनतालाई चाहिँ बुझ्न म अनुरोध गर्न चाहन्छु। त्यस कारणले के हो भने यदि यिनीहरूले चाहिँ जनताको बलले राज संस्था फालेका थिए भने त्यो 2 वर्षसम्म नारायणीमा राजालाई के गर्न पालेर राखे? त्यसैले यो ग्रान्ड डिजाइनमा यो चाहिँ विदेशीको पुरै चङ्गुलमा यिनीहरू परेपछि तपाईँको नेपाली जनतालाई भ्रमको खेती गरियो। नेपाली जनतालाई चाहिँ तपाईँको भ्रममा राखियो र चाहिँ हामीले सामन्त राजा फाल्यौँ जनताको तागतले फाल्यौँ भनेर यिनीहरूले चाहिँ जनतालाई रणभुल्लमा राखेर अहिलेसम्म जनतालाई झुक्क्याएर यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ शासन गरिरहेछन्। यो कुराबाट नेपाली जनता बुझ्न जरुरी छ। पशुपतिजी राजा को हुने? अब को हुने त? राजा ज्ञानेन्द्र हुने। श्री 5 ज्ञानेन्द्र बुद्ध रूपी राजा, जीवित तपाईँको शान्तिको चाहिँ एउटा भगवानको स्वरूप भनेको चाहिँ राजा ज्ञानेन्द्र हो। संसारमा यस्तो राजा पाइँदैन। हेर्नुहोस्, जनताले चाहेका छन्, ठ्याक्कै बताइदिनुहोस्। अवश्य पनि पहिला चाहिँ होइन, माहौल त यहाँ धेरै राम्रो छ। हेर्नुहोस्, अहिले तपाईँको चाहिँ घर घरमा चाहिँ तपाईँको ज्ञानेन्द्र सरकारको पक्षमा जुलुस आउन तयार छ। अब मैले तपाईँलाई अहिले पनि भने राजा ज्ञानेन्द्रलाई श्रीपेशको लोभ होइन, राजा ज्ञानेन्द्रलाई तपाईँको चाहिँ गद्दीको लोभ छैन, तर देश र जनताको आवश्यकता चाहिँ राजा ज्ञानेन्द्र हो। देश र जनताको आवश्यकता राजा ज्ञानेन्द्र भएको कारणले जनता चाहिँ राजा लिन निर्मल निवास जान आतुर छन्। अवश्य पनि राजा पूर्व हामी तत्कालीन राजा वीरेन्द्र सरकार मान्छौँ, जनताले मान्छन्, एकदम प्रिय राजा वीरेन्द्र होइन। र हत्या, दरबार हत्या भइसकेपछि त्यसलाई छानबिन गर्नुपर्छ भनेर आफ्नो दाइकै त्यो विषयमा खुलेर किन आउन सक्नु भएन भन्ने कुरो पनि छ नि। त्यो बेला ज्ञानेन्द्र सरकारको भन्दा त्यो बेला त तपाईँको चाहिँ अब श्री 5 को सरकारले छानबिन गरेर त्यो चाहिँ तारानाथ राणा भाटले त्यो हत्याको विषयमा त ब्रिफिङ गरेको इतिहासहरू त पाइसकेको छ होइन। तर चाहिँ एउटा के हो भन्दाखेरि त्यो चाहिँ एउटा चाहिँ अप्रत्याशित घटना जो चाहिँ नेपाली जनताले परिकल्पना गर्न सक्दैन। त्यो घटनामा चाहिँ राजा ज्ञानेन्द्रलाई दोष लगाएर चाहिँ माओवादी हिजो जङ्गलमा चाहिँ तपाईँको चाहिँ मान्छे मार्दै नि माओवादीले चाहिँ तपाईँको चाहिँ ज्ञानीलाई चाहिँ राजा ज्ञानेन्द्रलाई ज्यानमाराको आरोप लगाएर आफू चाहिँ सत्तामा आउने बाटो बनाए। यो अहिलेको दलहरूले पनि जनतालाई त्यसरी नै चाहिँ मोटिभेसन गरेर आफू चाहिँ तपाईँको शक्तिमा आउने चाहिँ बाटो बनाए होइन। आखिर तपाईँको चाहिँ त्यो चाहिँ गाई प्राणी राजालाई आज तपाईँको राजा ज्ञानेन्द्रले सत्ताको लागि दाइ मारेका थिए भने त 19 दिनको आन्दोलनमा 19 लाख मान्छे मार्थे नि सत्ता टिकाउन। त्यो कुरा बुझ्न जरुरी छ नेपाली जनताले। ओके, अब चाहिँ ठ्याक्कै बताइदिनुहोस् तपाईँ, पूर्व राजा ज्ञानेन्द्र शाहलाई नारायण हिट्टी दरबार बाजा गाजा सहित हामी लान्छौँ भनेर भन्नुभएको छ। सम्भव छ यो? तपाईँलाई थाहा छ गणतन्त्र लोकतन्त्र मान्ने व्यक्तित्वहरूको संख्या ठुलो छ। तपाईँले अझै धर्मका कुरा गरिराख्नु भएको छ, धर्मको राजनीति गर्यो भन्ने कुरा पनि छ। अनि गणतन्त्र नेपाली आउने निम्त्याउने कुरातिर पशुपति खड्गाज्यूहरू लाग्नु भयो भन्ने आरोप छ। अनि आरोप प्रत्यारोप जे पनि हुन सक्छ। तपाईँको के छ भन्दाखेरि अब राजालाई चाहिँ हामीले चाहिँ अब नेपाली जनता मनमा राजा बोकेर नबसौँ। म तपाईँको चाहिँ यो ओएस टिभीबाट संसारभर के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हामी यो गणतन्त्रको अत्याचार र भ्रष्टाचार धेरै सहेर नबसौँ। किनकि यिनीहरूले हामीलाई चाहिँ विदेशी उपनिवेशमा नेपाललाई चाहिँ पार्न आँटिसकेको अवस्था पाइयो। त्यसैले के छ भन्दाखेरि चाहिँ अब दल र एउटै नेताको विषयमा यो ठुलो पार्टी हो भनेर पछि नलागौँ, पार्टीको झन्डा छोडौँ, नेपालको झन्डा बोकौँ र चाहिँ साँच्चै यो देशको आवश्यकता राज संस्था नै हो। त्यो राज संस्था पुनर्स्थापना गर्न हरेक चाहिँ पार्टीमा रहेका मान्छे, हरेक चाहिँ व्यवसायमा लागेका मान्छे सबै स्वतन्त्र नागरिक भएर त्यो पर्सि हामीले गर्ने कार्यक्रम नागरिकहरूले आन्दोलन चाहिँ आयोजना गरेका कार्यक्रम एउटा मध्यस्थता शाही वसति नेपालले गरे पनि। त्यसैले हामी के भन्न चाहन्छौँ भन्दाखेरि नेपालको झन्डा राष्ट्रिय झन्डा बोकेर आउनु सडकमा र यो देशको भविष्य जोगाउनलाई चाहिँ श्री 5 ज्ञानेन्द्र सरकारलाई चाहिँ गद्दी आरोहण गरौँ र राजा र जनताको शासन व्यवस्था पुनर्स्थापना गरौँ भन्न चाहन्छु। त्यसको लागि म चाहिँ तपाईँ र मलाई जसले सुन्नु भएको छ यो चाहिँ मिडियाबाट उहाँहरूलाई चाहिँ एकदम चाहिँ
आत्मादेखि चाहिँ त्यो कार्यक्रममा चाहिँ आउनलाई स्वागत गर्न चाहन्छु। निर्धक्क नडराइकन आफ्नै प्रोग्राम हो भनेर आउनुहोस्। त्यो कार्यक्रमले भोलि देशको भविष्य चाहिँ तपाईँको चाहिँ निश्चित रूपमा पनि जगेर्ना गर्नेछ। हेर्नुहोस्, होइन भने हामी गणतन्त्र पशुपतिजी तपाईँ जबरजस्तीकरण किन गर्दै हुनुहुन्छ? पूर्व राजा ज्ञानेन्द्र शाहले चाहेका छैनन्। अहिले उहाँले क्लियर भनिसक्नु भएको छ। योभन्दा अगाडि मैले सूचना पाएको छु, यस्तो ठुलो भिडभाड यो कोरोनाको कहरमा गर्दैनौँ हामी भन्ने कुरो तपाईँले प्रेसर दिनुभयो अरे होइन? बाहिर राम्रो छ माहौल, राजाको पक्षमा धेरै छन्, तपाईँ गरिदिनुहोस्। होइन, भगवानको मन्दिरमा जाँदाखेरि जस्तै तपाईँको चाहिँ त्यो निर्मल निवासलाई अहिले हामीले मन्दिरको रूपमा हेरेका छौँ। भगवानको मन्दिरमा जाँदाखेरि जनताले चाहिँ तपाईँको चाहिँ भक्त जनता जान पायो नि त। ज्ञानेन्द्र सरकारले पो चाहिँ देश र जनताको लागि म मनाउँदिनँ भन्नुभयो। उहाँले चाहिँ नागरिकलाई चाहिँ मेरो बर्थडे नमना भनेको त छैन, खै त्यो सूचना मैले कहीँ पाएको छैन। उहाँले चाहिँ के भन्नुभयो भन्दा चाहिँ यस्तो विषम परिस्थितिमा म चाहिँ जनतासँग चाहिँ मेरो चाहिँ जन्मदिनको चाहिँ शुभकामना आदान प्रदान गरिदिनु उहाँले भन्नुभएको हो। तर हामी चाहिँ यो पर्सिको प्रोग्राम भने चाहिँ जनताले चाहिँ ज्ञानेन्द्र सरकारको दीर्घायुको कामना गर्दै हामी निर्मल निवासको गेटमा गएर त्यसलाई भव्यताका साथ चाहिँ मनाउँछौँ भन्न हामीले पाउँछौँ नि। त्यो नेपालको नागरिकको अधिकार हो नि त। ओके, राजनीतिक दलका प्रमुख नेतृत्वहरूको पनि सहभागिता हुँदैछ गोप्य रूपमा, के हो भित्रभित्री कुरा? अब त्यो माहौलले चाहिँ त्यो जनताको माहौलले सिर्जना गर्नेछ, को हामीछन् भन्ने कुरा त्यही कार्यक्रम चाहिँ भएको दिनले चाहिँ बताइदिनु न पशुपतिजी, तपाईँलाई राम्रोसँग थाहा छ, तपाईँ आफै पनि यो कार्यक्रमको नेता हो। हामीले अहिले आवश्यकता छैन, किनकि राजनीतिक दलको नेता हामीलाई आवश्यकै छैन। यो नागरिक आन्दोलन हो, यो सम्पूर्ण नेपाली जनताको आन्दोलन हो। त्यसैले यहाँ चाहिँ नेता भन्दा नि हामीलाई जनता चाहिएको छ। जनतै आउनुहोस्, लाखौँको सङ्ख्यामा आउनुहोस्, 50 लाख जनता आउनुहोस्। त्यो दिन चाहिँ हामीले चाहिँ लाखौँको सङ्ख्यामा चाहिँ जनता आउनुभयो भने अवश्य पनि जनताको चाहिँ साथमा ज्ञानेन्द्र सरकार अगाडि बढ्नुहुनेछ। ओके, भारतीय पक्षको के अरे भारतीय जनता पार्टीबाट पनि के नेतृत्वहरू आउने सम्भावना छ? छैन सर, त्यस्तो केही पनि छैन। त्यहाँ कोही चाहिँ अब जस्ट नेपाली जनता हो। नेपाली जनतै काफी छ। हामीलाई किन भारतको सहयोग चाहियो? अहिले नेपाली जनताले स्थापित गर्ने हो राज संस्था। अब अलिकति हामी कार्यक्रमको अन्त्यतिर छौँ पशुपतिजी। अब अलिकति किन चाहियो अहिले नै? किन यो प्रोसेसमा, यो प्र्याक्टिसमा किन लाग्नुभयो? यो देश त तपाईँको एकपछि अर्को कहिले राजतन्त्र, कहिले लोकतन्त्र, कहिले गणतन्त्र भन्दै जाने भयो। कहिले चाहिँ यो हरेक भएन, यो जनतालाई दुःख दिने काम मात्रै भनेपछि त यो सामन्ती गणतन्त्र स्वीकारेर नेपाली जनता सधैँ अत्याचार सहेर बस्ने? तपाईँलाई मन परेछ गणतन्त्र? पात्र मन परेन भने फेर्न मिल्छ नि। राष्ट्र प्रमुखको व्यवस्था लागू गर्न सकिँदैन देशमा? अहिलेको संविधान संशोधन गर्न सकिने संविधान हो पशुपतिजी। तपाईँले 20 को बिउ रोपेर अमृत फल्छ? त्यसैले यो गणतन्त्र भनेको नेपाली चाहिँ माटोको लागि 20 को बिउ हो। यो चाहिँ ओखलेर फाल्नुपर्छ। यो व्यवस्था नफालेछ यो चाहिँ विदेशी प्रभाव, यो नेताहरूको भ्रष्टाचार कहिले अन्त्य हुने छैन। उही अलिअलि एक एकवटा विषयमा चाहिँ केही नागरिक आन्दोलन होला, त्यो आन्दोलनले परिवर्तन हुने छैन। त्यसैले यिनीहरूलाई, यी राक्षसहरूलाई सधैँभरि हामी पालेर किन राख्ने? सधैँभरि यिनीहरूलाई महाराज किन मान्ने? आज चाहिँ राजा चाहिँ लाई सामन्ती भन्दै राजाले चाहिँ शाहवंश लादियो, अब चाहिँ जनतालाई चाहिँ तानाशाह गर्यो भनेर आज घरै पछि महाराजा किन हामीले मान्ने? ओके, पूर्व युवराज पारस शाहको गतिविधि पनि तपाईँले हेर्नु भएको छ, सन्तुष्ट हुनुहुन्छ? अनि पारस सरकार अब एक त चाहिँ अब स्वस्थ पनि ठिक छैन उहाँको। त्यसैले उहाँले चाहिँ अहिले पछिल्लो समय सामाजिक कार्यमा चाहिँ तीव्र गतिमा देखा पर्नु भएको छ। त्यो राम्रो कार्य हो। उहाँ अस्वस्थ हुँदाहुँदै पनि जनतासँग भिज्न चाहनुहुन्छ, जनतासँग बोल्न चाहनुहुन्छ, जनतामाझ घुलमिल हुन चाहनुहुन्छ। त्यो सराहनीय कुरा हो। किनकि तपाईँको न त एउटा सामान्य वडा अध्यक्षको स्वरूपमा पनि कति उग्रता, कति उडन्तता हुन्छ र त्यस्ता कुरा चाहिँ जनतालाई नै चाहिँ असर पर्ने गरी, पुरै सिङ्गो देशलाई असर पर्ने गरी पूर्व युवराज पारस सरकारले केही गरेकै छैन। ओके, जुन एउटा बाहिर कुरा छ, हिमानी शाहलाई चाहिँ महारानीको रूपमा राखेर अगाडि बढ्ने योजना पनि छ भन्ने एउटा त्यो अप्सनमा राख्नु भएको छ। के हो खासमा? ठ्याक्कै तथ्य कुरा, फ्याक्ट कुरा। राज संस्थाको प्रमुख मान्छे अहिले ज्ञानेन्द्र सरकार हो। उहाँ जीवित हुनेछ त्यो सबै कुराहरूको निर्णय त्यो राज संस्था पुनर्स्थापना गरी त्यो संस्थाले गर्नेछ। यो विषयमा हामीले चाहिँ हिमानी आउँछ, हृदेन्द्र आउँछ अथवा के आउँछ भनेर यसको टिका टिप्पणी भन्दा नि पहिला राज संस्थै पुनर्स्थापना गरौँ न, त्यसपछि त्यो संस्थाले निर्णय गर्छ। पशुपतिजी, हिमानी शाहको राम्रो क्रेज छ, तपाईँलाई थाहा छ। सामाजिक कार्यमा एकदमै अग्रसर भएर अहोरात्र खटेर काम गर्ने नारी हो उहाँ चाहिँ। अनि हिमानी शाह पनि त राज संस्थाको बुहारी हो नि त। अब यो गणतन्त्रले सामन्ती भन्छन् राज संस्थालाई, अनि त्यो चाहिँ हिमानी शाह चाहिँ स्वीकार्य हुने अनि राजा ज्ञानेन्द्र स्वीकार्य नहुने? ओके, तत्काल तपाईँहरूको योजना पूर्व राजा ज्ञानेन्द्र शाहलाई अगाडि सार्ने र कहिलेसम्म राजाको
होइन सिद्धि हाम्रो छ। तत्काल हाम्रो योजना भनेको चाहिँ तपाईँको चाहिँ अहँ, जनतामा जागरण ल्याउने र राज संस्थाको पक्षमा चाहिँ लाखौँको सङ्ख्यामा चाहिँ जनमानस सिर्जना गर्ने र अब राज संस्थाप्रति आस्था भएको मान्छे चाहिँ घरमा नबसौँ सडकमा आउँ भन्ने हाम्रो मूल अभियान त्यही नै हो र शान्तिपूर्ण ढङ्गबाट बिना रक्तपात 10औं लाख मान्छे सडकमा निस्के भने राजालाई चाहिँ गद्दी आरोहण गराउन सकिन्छ र यहाँ भएका सम्पूर्ण शक्तिलाई सन्तुलित गरेर तपाईँको सिङ्गो नेपालको चाहिँ अथवा अखण्ड नेपालको राष्ट्रिय स्वाधीन नेपालको चाहिँ तपाईँको परिकल्पना गर्न सकिन्छ। ओके, अलिकति निर्मलतिर जाउँ हामी। त्यहाँको के छ तयारी, कस्तो छ? अबको यो जन्मोत्सव मनाउने भव्य तयारीको कुरा गर्नुभयो होइन, सोसल डिस्टेन्सिङका कुरा पनि आउँछन् पशुपतिजी। हामीले अवश्य पनि त्यो चाहिँ बाइक र्यालीको आयोजना हो। त्यो बाइक र्याली चाहिँ हामीले चाहिँ 12 बजे मङ्गलबार 12 बजे गङ्गबुल चोकमा भेला हुने, जहाँबाट जो आए पनि गङ्गबुल चोकमा भेला हुने र त्यहाँबाट विशाल र्यालीका साथ शान्तिपूर्ण ढङ्गबाट तपाईँको जय जयकार श्री 5 ज्ञानेन्द्र सरकारको जय जयकार गर्दै निर्मल निवास जाने, गेटमा जाने, राजालाई चाहिँ शुभकामना चढाउने र राजाको जय जयकार चाहिँ गर्ने, फर्किने। ओके, अलिकति जाँदा जाँदै पछिल्लो जो गतिविधि छ नि सरकार बाहिर रहेका दलहरूको सबै कुराहरूलाई दरबारले राम्रोसँग हेरिरहेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको यो विषयमा के छ ज्येष्ठ कुरा जो अहिले बाहिर सार्वजनिक भएको छैन, तपाईँ ठ्याक्कै सार्वजनिक गरिदिनुहोस् पशुपति। अनि यस्ता कुराहरू लुक्दैन, यी सबै कुराहरूलाई चाहिँ अब जनताले दुःख पाएको कुरा। उहाँको धारणा के छ यो पछिल्लो गतिविधि अहिलेको यो जो तपाईँलाई थाहा छ भारतीय मिडियामा केपी ओली जो अहिले वर्तमान सरकारका प्रधानमन्त्री हुनुहुन्छ र चाइनाको गोटी भए र चाइनाले चाहिँ नेपाललाई आफ्नो अन्डरमा लिएको छ भन्ने किसिमका त्यहाँबाट प्रहार भइरहेछ। देशभित्रै पनि एउटा किसिमको उहाँकै पार्टीभित्र नेकपा भित्रै राजीनामाका कुरा पनि आछन्। यो कुरालाई लिएर होइन, राजाको चासो भने तपाईँको चाहिँ नेपालले चाहिँ जसरी छिमेकी राष्ट्रहरूलाई असलम के अरे चाहिँ तपाईँको सन्तुलित कूटनीतिक चाहिँ उसमा राखेको थियो त्यसरी अहिलेको यो व्यवस्था राख्न सकेन, त्यो कुरा छर्लङ्गै भइसकेको छ। र रहेको र राजाले चाहिँ राष्ट्रिय स्वाधीनताको चिन्ता र नेपाली जनताको चिन्ता, यो माटोको चिन्ता र नेपाली जनताको चिन्ता छ र नेपाली जनता रोएको, देश रोएको राजा ज्ञानेन्द्रले देख्न सकेका छैनन्। त्यसकारणले बारम्बार उहाँले चाहिँ ट्विट गरेर चाहिँ नेपाली जनतालाई चाहिँ दुःख नदिया हो, तिमीले दुःख दियौ, आज नेपाली जनताले सुख पाउँछ भनेर तपाईँको चाहिँ मैले शिविर त्यागेको, आज तिमीले चाहिँ नेपाली जनतालाई किन दुःख दियौ भन्ने चाहिँ बारम्बार राजाको क्वेसन मार्क आइरहेको छ। नेपाली जनता रुँदा राजा ज्ञानेन्द्र सरकार पनि रोएका छन्। ओके, अन्तिममा पशुपतिजी अब के हुन्छ, तयारी के छ? अब तयारी अवश्य पनि तपाईँको यो हाम्रो चाहिँ 23 गतिको कार्यक्रम पछाडि हामीले देशव्यापी रूपमा साई युवा शक्तिको संगठन विस्तार भएर गइरहेछ र चाहिँ सबभन्दा चाहिँ म अलिक बढी चासोको विषय यो कोरोनाको महामारीबाट चाहिँ सम्पूर्ण नेपाली जनता सुरक्षित हौँ, आफूलाई चाहिँ तपाईँको चाहिँ यसबाट चाहिँ के अरे चाहिँ सोसल डिस्टेन्स कायम राखेर अब चाहिँ यो रोगबाट बचौँ र यो रोगलाई चाहिँ बच्दै हामी अगाडि बढौँ। ओके, आफ्नो र चाहिँ सधैँभरि तपाईँको चाहिँ यो कोरोनाको चाहिँ महामारीमा टिकाउन खोजेको गर्नु। ओके, आफ्नो महत्त्वपूर्ण विचार दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद पशुपति खड्काजी हो। यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस्, नमस्कार सम्पूर्ण नेपाली जनतालाई नमस्कार। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ शाही युवा शक्ति नेपालका केन्द्रीय अध्यक्ष पशुपति खड्काज्यू। आजको यो बहस कस्तो लाग्यो तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले westnepal@gmail.com र yasvitamraka.westnepal@gmail.com मा पठाउन नबिर्सिनुहोला। र वेस्ट नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय नामनगर काठमाडौँ हो। आवाज विहीनहरूको आवाज बन्ने यात्रामा हामी निरन्तर अडिग भएर अगाडि बढिरहेका छौँ। तपाईँहरूको आवाज हाम्रो आवाज हो। म यासविताम्रका बिदा चाहन्छु। नमस्कार।